नमस्कार, निर्वाचन महासंग्राममा यहाँलाई स्वागत छ। यतिखेर हामी चितवनको कालिका नगरपालिकामा छौँ। हामी सबैलाई थाहा छ कि वैशाख 10 गते चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ र यो उपनिर्वाचन हुने समय नजिकिँदै गर्दाखेरि यहाँको गर्मी, चितवनको गर्मी जसरी जसरी बढ्दो छ, चढ्दो छ, राजनीतिक माहौल पनि, राजनीतिक सरगर्मी पनि बढ्दो छ। हामी यतिखेर चितवनको कालिका नगरपालिकामा रहेका छौँ र यहाँ नेकपा एमाले घर दैलो गरिरहेको छ। नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुभएका युवा नेता रामप्रसाद नेउपाने यतिखेर हाम्रो साथमा, हाम्रो सम्पर्कमा हुनुहुन्छ। राम सर, यहाँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। घर दैलो गर्ने क्रममै तपाईँसँग हाम्रो भेटघाट भएको छ। तपाईँलाई धेरै हामीले रोक्न डिस्टर्ब गर्न त चाहन्नौ, यद्यपि यो घर दैलो गर्ने क्रममै तपाईँसँग केही संवाद चाहिँ हामी गर्न जरुरी छ भन्ने हामीले ठान्दछौँ, होइन? तपाईँले यो यतिका दिन चाहिँ यो घर दैलो गरिरहनु भएको छ, गरिसक्नु भएको छ, आजसम्म आइपुग्दाखेरि तपाईँको स्थिति ठ्याक्कै तपाईँको आफ्नो अन्तर्मनले, अन्तर्हृदयले कहाँ छु भन्ने लागेको छ? अब म यो घर दैलो सुरुवात जब गरेँ नोमिनेसन पश्चात, केही दिन त निर्वाचन आचार संहिताले पनि घर दैलोलाई स्वीकृति दिएन, त्यस कारणले मैले केही दिन अरू तयारीका कामहरूलाई अगाडि बढाएँ र जब मैले 24 गतेदेखि घर दैलो अभियान सुरुवात गरेँ, जहाँ जहाँ पुगेको छु जनताको रेस्पोन्स एकदमै राम्रो पाएको छु। जनताहरू उत्साहित हुनुहुन्छ, तपाईँ जस्तो यङ उम्मेदवार, तपाईँ जस्तो शिक्षित हुनुहुँदो रहेछ, तपाईँको बारेमा हामीले विभिन्न चाहिँ मिडियाहरू मार्फत सुन्यौँ, होइन? त्यस कारणले हामी खुसी छौँ तपाईँ जस्तो उम्मेदवार पाउँदाखेरि भनेर उहाँहरू एकदमै राम्रो रेस्पोन्स गर्नुभएको छ। मलाई अलिक थोरै समय चाहिँ छोटो भएको छ, तैपनि तपाईँले आफूलाई यङ भन्नुभयो, होइन? तपाईँ शिक्षित भन्नुभयो, तपाईँ जस्तै यङ, तपाईँ जस्तै इनर्जेटिक अरू 2-4 जना उम्मेदवार पनि त मैदानमा छन् नि, हुनुहुन्छ साथीहरू, सबै 101 हुनुहुन्छ। मैले चाहिँ अब साथीहरू चाहिँ कमजोर हुनुहुन्छ भन्न खोजेको छैन, तर पनि एजेन्डाका हिसाबले, विकास समृद्धिको एजेन्डा बोकेको हिसाबले, जनतासँगको सम्बन्धका हिसाबले, जनताका समस्याहरूलाई ठिक ढङ्गले पहिचान गर्ने, त्यसलाई उठान गर्ने हिसाबले, होइन, अलिकति अरूभन्दा अगाडि म हो कि भन्ने टाइपको विश्लेषण अरूले गरेको कुरालाई मात्रै मैले। राम सर, तपाईँले एजेन्डा भन्नुभयो नि, तपाईँका खास एजेन्डा चाहिँ अहिले जनताले सुन्नुपर्ने, होइन, तपाईँले सुनाउनु पर्ने तपाईँका खास एजेन्डा चाहिँ के हुन्? अब जनताका बिचमा मैले भनिरहेको छु, विशेष गरी सरकारी सेवा प्रवाहमा ढिला सुस्तीको कारणले हामी कहाँ, तपाईँ भरतुर हेर्नुभयो भने बाटाघाटाको विकास भएको छ, तपाईँ यहीँ कालिकामा अहिले हिँडिरहनु भएको छ, होइन, चाहिँ यो काल हामी पिच बाटोमा हिँडिरहेको छौँ, उतापट्टि पिच हुन लागिरहेको छ, ग्राभेल थुपारिरहेको छ, होइन, यस्ता निर्माणका कामहरू, भौतिक पूर्वाधारका कामहरू धेरै नै अगाडि बढेका छन्। तर भौतिक पूर्वाधारका हिसाबले मात्रै अगाडि बढेर मात्रै जनता खुसी हुँदा रहेनछन्, होइन? जनतालाई त सेवा प्रवाह एउटा महत्त्वपूर्ण कुरा रहेछ, सरकारी होइन, स्टर्न पनि एउटा पाटो, होइन, स्टर्न त एउटा पाटो हो, स्टर्न गर्दाखेरि त झुक्किएका हुन्, खुसी भएका आएनन्, त जनता खुसी भएर कहिलेकाहीँ के हुन्छ नि, आक्रोशको परिणाम पनि हो। मैले अघि भने नि, सेवा प्रवाहमा ढिलासुस्ती हुँदाखेरि युवाहरूमा निराशा आयो, युवाहरूमा निराशा आउँदाखेरि अब थिति बसेन भन्ने मान्छेको बुझाइ हो, व्यवस्था परिवर्तन भयो, थिति बसेन भन्दाखेरि जनता अलिकति निराश भए, होइन, त्यो निराशाले गर्दाखेरि चाहिँ जनताहरूमा आक्रोश पैदा भयो, त्यो आक्रोशको परिणति भयङ्करै अरूले गरिरहेको कुरालाई हेरेनन् तर गर्छु भनेर भनेको कुरालाई पत्याइदिए, तर गर्छु भन्नेहरूले स्टन्ट गरेर चाहिँ हल्ला गर्नेहरूले, अरूलाई गाली गर्नेहरूले त्योभन्दा बढी नाङ्गिए, होइन? अब त्यस कारणले मैले त्यतापट्टि म जान चाहन्न, मात्रै के हो, डेभलपमेन्टका आधारहरू भनेका भिन्न भिन्न हुन्छन्, भौतिक पूर्वाधारको पाटो होला, चेतनाको पाटो होला, होइन, चाहिँ अरू थुप्रै सेक्टरको पाटो होला, त्यस कारणले सरकारी सेवा प्रवाहमा ढिलासुस्ती छ नि त प्रकाशजी, त्यो भएको कुरा चाहिँ अहिलेको गम्भीर समस्या हो। मैले जहाँ जान्छु, होइन, काम पनि ढिलो हुन्न, व्यवस्था परिवर्तन भयो त नि, सबै कुरा चाहिँ ल्याउनु भयो त नि, तर अझै पनि समयमा काम हुन्न, सरकारी कार्यालयमा मालपोतमा गयो समस्या छ, नापीमा गयो समस्या छ, अन्त गयो समस्या छ भनेर यस्तो खालको गुनासाहरू छन् नि त। हुनाले अहिले तपाईँ त उम्मेदवारको हिसाबले, उमेरको हिसाबले युवा हुनुभयो, तपाईँ आबद्ध पार्टी त पुरानो हो नि, होइन? तपाईँ आबद्ध पार्टीले सरकार नचलाएको हो र चलाएको हो नि त, तपाईँकै पार्टीलाई, तपाईँलाई नै किन पत्याउने त नि पटक पटक? सरकार चलाएको हुनाले हामीले गर्छौँ भन्ने कुरा जनताले देखेका छन्, किनभने प्रकाशजी मैले तपाईँलाई भनौँ, हामीले जहिले सरकार चलायौँ नि त्यो बेलामा हामीले दीर्घकालीन महत्त्वका कामहरू सुरुवात गर्यौँ, तपाईँलाई भनौँ जस्तै भन्ने पर्ने 51 सालमा हामीले सरकार चलायौँ, वृद्ध भत्ताको सुरुवात गर्यौँ, अहिलेसम्म कन्टिन्यू छ, होइन? हामीले पछि सरकार चलायौँ, एकल महिला भत्ताको सुरुवात गऱ्यौँ, अहिले पनि कन्टिन्यू छ, होइन? हामीले त्यसपछि सरकार चलाउँदाखेरि हामीले युवाहरूलाई, होइन, चाहिँ स्वरोजगार अभियान सुरुवात गऱ्यौँ, त्यो पनि सञ्चालनमा छ, सहकारी अभियान हामीले सञ्चालन गऱ्यौँ, होइन, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारीको अभियान, तर हामीले छोटो समयमै छोड्नु पऱ्यो, त्यो पनि प्रक्रियामा अगाडि बढेको छ। आफ्नो गाउँ आफै बनाऊ भनेर ग्रामीण भेगमा बजेट जाने व्यवस्था गऱ्यौँ तल्लो तहसम्म, होइन, त्यो अहिले हिजो 3 लाख 5 लाख हुँदै गएको बजेट अहिले करोडौँमा आइरहेको छ। तपाईँले पालिकाहरूलाई सोध्नु भने कहीँ 40 करोड, कहीँ 50 करोड, कहीँ 1 अरब, कहीँ 2 अरब गाउँमा बजेट जाने अवस्था छ, होइन? हिजो त थिएन नि त, होइन? तपाईँ महिला अब सुत्केरी सेवा,
तपाईँ हिजो फ्री थिएन नि, हामीले फ्रीको सुरुवात गऱ्यौँ, स्वास्थ्य बिमा कार्यक्रम हिजो थिएन नि प्रकाशजी, होइन हामीले स्वास्थ्य बिमा कार्यक्रम सुरुवात गऱ्यौँ, यस्ता मैले भन्न थालेँ भने लामो हुन्छ। मैले हजुरलाई अझ धेरै समय दिएर मैले थुप्रै तपाईँका मुखबाट थुप्रै कुराहरू सुन्न सक्छु, तपाईँ प्रखर वक्ता हो त्यो पनि थाहा छ मलाई, तर मैले नतिजामा हेर्दा गएको मङ्सिरको 4 गतेको नतिजा होइन, तपाईँ हामी अगाडि छर्लङ्ग छ होइन, यति ठुलो ग्याप छ 49,264 र 14,647 यो ग्याप पुर्न सक्नुहुन्छ? सजिलै पुर्न सक्छु प्रकाशजी, किन तपाईँ त अब चिताउनु बसिरहनु भएको छ, जादु नै चाहिँदैन नि, जनताको माया छ नि मसँग, होइन यो कुनै चटकै हो र अरू केही मान्छे चटकै पनि छन्, होइन चटक गरे होइन नाटक गरे होइन अलिअलि मान्छेलाई झुक्काए, म त झुक्काउन आएको होइन नि, म त यही माटोमा खेलेको, तपाईँ लामो समयदेखि यहाँ चितवन बस्नु भएको छ होइन, तपाईँ हाम्रो भेटघाट भएको छ होइन, तपाईँ हाम्रो चिन्जान पनि छ, तपाईँले हेरिरहनु भएको छ नि यहाँको सामाजिक आन्दोलनमा, यहाँको राजनीतिक आन्दोलनमा हाम्रो भूमिका होइन, यहाँको जनतासँगको हाम्रो सम्बन्ध तपाईँले देखिरहनु भएको छ नि होइन, त्यसले गर्दाखेरि चाहिँ चटक्कै हामीले गर्नै पर्दैन नि, यो ग्याप चाहिँ तपाईँले 64 निर्वाचन हेर्नुभयो होइन, माओवादी केन्द्रको मत कति आयो होइन, 70 एमाले जित्यो होइन, 74 आएर एमाले जित्यो होइन, 79 एउटा बहार आयो, 79 सञ्जालका मार्फत होइन, सामाजिक सञ्जाललाई प्रयोग गरेर होइन, एउटाले चाहिँ अरूलाई गाली गरेर होइन, भयङ्कर राजनीतिक दललाई गाली गरेर, यी सबै राजनीतिक दल चोर हुन् भनेर हल्ला गरेर होइन, पछि चोरमाथिको चण्डाल आफै निस्केर, तपाईँको जवाब सुनेर मान्छेहरू हाँस्छन् पनि होला, मलाई पनि त्यस्तै त्यस्तै लाग्यो अलिअलि होइन, अन्यथा नलिनु होला, जस्तो तपाईँहरू अहिले जो युवा नेता बौद्धिक वर्गको नेताहरू भनेर भनिरहनु भएको छ नि, तपाईँहरूको भाषणमा पनि होइन त्यो कस्तो खालको गाली देखिएको हो, कस्तो खालको आक्रोश पोखिरहेको हो, आफ्ना एजेन्डा यति धेरै छन्, अहिले मसँगै तपाईँले आफ्नो एजेन्डा भनिरहनु भएको छ नि, यी एजेन्डा जनताको माझमा भने हुन्न, मैले गाली कहीँ पनि गरेको छैन, एउटा कुरो के बुझ्नु भने गाली मैले गरेको छैन, मैले त जनतालाई भनेको छु हाम्रो भूगोलको बारेमा बताएको छु, इच्छा कामनाको भूगोल होइन, जो पहाडी बेल्ट छ होइन, कालिकाको माथिल्लो बेल्ट जो पहाडी बेल्ट छ, अहिले कालिकामा हामी कहाँ समथर भूगोलमा छौँ होइन, यो चाहिँ तल्लो बेल्टको एरिया समथर छ, भरतपुरको भूगोलको बारेमा बताइरहेको छु होइन, हामीले कालिकामा औद्योगिक ग्रामको कुरा हामीले नीतिगत व्यवस्था गरेका छौँ, त्यसलाई अगाडि बढाउनु पर्ने विषय उठाइरहेको छु होइन, हुगदीबाट चाहिँ अब त्यहाँ चाहिँ पानी डाइभर्सन गरेर यहाँ ल्याउने र विद्युतीकरण गर्ने 35 MW विद्युतको योजनाहरू बताइरहेको छु होइन, युवाहरूलाई मैले यहाँ औद्योगिक ग्राम बनाइन्छ भने यहाँका उद्योगहरूमा यहाँका स्थानीयहरूले रोजगार पाउनुपर्छ भनेर मैले एजेन्डा बोलिरहेको छु, हामीले त एजेन्डा बोलेका छौँ, गाली त बरु होइन, केही स्क्यान्डलमा आएका साथीहरूले गर्नुभएको छ, सम्झिनुहोस् त महिला साथीहरूले एमालेको समर्थन गरे अथवा काङ्ग्रेसको समर्थन गरे होइन भने उहाँहरूलाई यति धेरै नराम्रो गालीको चाहिँ बौछार गरिन्छ होइन, त्यो सुन्न पनि सक्नुहुन्न, नेपाली शब्दकोशमा त्यस्ता शब्दहरू पनि राखिएको छैन, त्यस्ता सामाजिक सञ्जालमा तपाईँले भने जस्तै फेक आइडीबाट होइन, हिम्मत हुने मान्छे त खुला ढङ्गले आउनु पऱ्यो नि त, मैले त्यस कारणले चुनौती दिएको छु, बसमा आउँ, आज पनि हामी एउटा बसमा सहभागी भयौँ, आउनु भएन त होइन, हल्ला गर्ने मुद्दा हिजोका निर्वाचनहरूमा छ्यापछ्याप्ती तपाईँको साइबर सेनाका नाममा साइबर सेना चलाएको नेकपा एमाले आज प्रविधिमा यति कमजोर हुने हो, अरूले चाहिँ प्रविधिको प्रयोग गरे भनेर आज तपाईँ रुनु पर्ने अवस्था आउने हो त? होइन कि प्रकाशजी, हामी गलत ढङ्गले प्रविधिलाई प्रयोग गर्न भएन नि होइन, तपाईँको नाम प्रकाश ग्याउली हो, तपाईँले फेक नामबाट कसैलाई फोन गरेर थ्रेड गर्नुभयो भने तपाईँ सत्य हुनुहुन्छ त? तपाईँलाई फेक नामबाट फोन गरेर थर्काउनु पर्ने परिस्थिति किन आयो भन्ने कुरा त तपाईँले चाहिँ होइन विश्लेषण गर्नु पऱ्यो नि त होइन, त्यो त सत्यको पक्षमा नडटेको हुनाले गलत ढङ्गले धन्दा गरियो नि त, तपाईँ व्यस्त पनि हुनुहुन्छ, हामी घर दैलो पनि गरौँ, तपाईँलाई के भन्दा रहेछन्, प्रतिक्रिया के दिँदा रहेछन् त्यो पनि हामी सुनौँ होइन, र अर्को कुरा नेकपा एमालेकै नेता कार्यकर्ताहरूले नेकपा एमालेकै उम्मेदवारलाई भोट नहालेको त हो नि अघिल्लो निर्वाचनमा होइन, अब एमालेकै कार्यकर्ताले हाले हालेनन् भन्ने कुरा त म जान्न, तर जनताले कतिपय सन्दर्भमा हाल्नु भएन, त्यो परिस्थितिलाई हामी अन्त्य गर्छौँ, त्यो परिस्थितिलाई अन्त्य गर्छौँ, यो पटक उत्साहित हुनुहुन्छ होइन, हिजो पटक पटक भयो भनेर हल्ला गर्ने साथी आज त फेरि अर्को पटक हुनुभयो नि होइन, नो नट एगेन भन्ने त आज नो नट एगेन आज आफै पर्नु भएन र होइन, हामी त फ्रेस छौँ होइन, त्यस कारणले ढुक्क हुनुहोस्, हामी हाम्रो अभियान जारी छ, हिजोको जस्तो परिस्थिति हुन्न त्यसलाई सजिलै गर्छौँ, नमस्कार है आमा, नमस्कार ल, नमस्कार नमस्कार ल बहिनीहरू, नमस्कार है, म राम नेउपाने सूर्य चिन्हको उम्मेदवार, तपाईँहरूकै गाउँ ठाउँको, तपाईँहरूकै गाउँ ठाउँको भरपुर हो मेरो घर है, राम्रो गर्छु, युवा छु, यङ छु होइन, यहाँको विकास र समृद्धिको अभियानको अगुवाई गर्छु, तपाईँहरूलाई गुनासो हुने ठाउँ दिन्न है, ल सपोर्ट गर्नु पर्छ, ल धन्यवाद छ तपाईँहरूलाई, नमस्कार, म छोरो राम नेउपाने है, हजुरहरूलाई खुसी बनाउने हाम्रो अभियान छ, कति वर्ष हुनुभयो, वृद्ध भत्ता पाउनुभयो कि पाउनु भएन, उमेर पुग्दैछ, आमा
यहाँ हामीले देखिराखेका छौँ दर्शकवृन्द रामदेव पानेलाई आशीर्वाद दिँदै हुनुहुन्छ। यहाँ आमाहरूले यहाँ दिदीबहिनीहरूले आशीर्वाद दिइरहनु भएको छ। म आमासँग कुराकानी गर्छु। अब यस्ता युवा उम्मेदवार आएका छन्, तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन? अब लाग्छ हजुर, के भन्नुहुन्छ? विश्वास लाग्छ नि त। हाम्रो एउटा चितवन जिल्लामा सबैले युवा युवा भनिरहँदाखेरि हाम्रो नेकपा एमाले हामी के कम छ भनेर एउटा युवा तयार गर्नुभएको छ। अब उहाँको आशा र भरोसामा जनताहरूले चाहिँ अब सूर्य छापमा ड्याममा भोट लाउने अनि त्यहाँबाट सब हाम्रो चितवनको समस्या समाधान, महिलाको चाहिँ अधिकार। आज हामी महिलाको कुरा गरिरहँदाखेरि एउटा उम्मेदवार, अब नाम चाहिँ नथोकौँ, कुनै पार्टीको उम्मेदवारले चार पाँचवटा चाहिँ श्रीमती बिहा गरेर चाहिँ म चाहिँ एउटा एकदम महिलाको अधिकारको लागि बोल्दैछु भनेर हाम्रो माझमा आइरहनु भएको छ। हाम्रो नेकपा एमाले त हाम्रो स्वच्छ छवि भएको एउटा कतै पनि दाग नलागेको युवा उठाउनु भएको छ। हामी त एकदम खुसी छौँ। हामी त यस्तो खुसी छौँ कि हाम्रो पार्टी देखेर हाम्रो पार्टीलाई जसरी पनि विजय गराउँछौँ। त्यति बेला कुनै उसले चाहिँ यताउति लाग्नु भएका हाम्रा कार्यकर्ता, हाम्रा सङ्गठित सदस्य, हाम्रा दाजुभाइ दिदीबहिनीहरू, अब हामीले हाम्रो युवा नेता पाएका छौँ भनेर सबै फर्किसक्नु भयो। धन्यवाद, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद छ। यता उहाँलाई स्वागत पनि गरिरहनु भएको छ। हामी यो पनि दृश्य हेरौँ। हामी उहाँहरूलाई पुरै समय डिस्टर्ब गरिरहेका पनि छैनौँ। यहाँ आम जनताको साथमा उहाँहरू भइरहनु भएको छ, उहाँहरूले स्वागत गर्नुभएको छ। राम नेउपानेसँग तपाईँको विश्वास छ? एकदमै, किनभने युवा नेता हुनुहुन्छ नि त उहाँ, त्यही भएर विश्वास छ। पहिला पनि रामकै पार्टीले हाले हो कि? अन्त यस्तो एमाले घरमा जन्मे हो, एमाले घरमा बिहा गरेर आएँ, त्यहाँ अरू केही भन्दिनँ म। धन्यवाद छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले यो क्रस क्वेसन पनि गर्न खोजिरहेका थियौँ, किनभने यो चाहिँ यथार्थ स्थिति, यथार्थ परिस्थिति नै हामी यहाँ देख्छौँ। र राम सर, हामी अब धेरै छैन, एउटा दुईवटा प्रश्न मात्रै हाम्रो साथमा छन्। अब तपाईँले धेरै कुरा भन्नुपर्ने थियो, हुन त हामीले फेरि पनि अन्तर्वार्ताहरू गर्नेछौँ यो बिचमा चाहिँ, होइन? यद्यपि यो मैदानमै तपाईँ भइरहँदाखेरि होइन अलिकति के उत्साह जस्तो पनि देखिन्छ तपाईँको पक्षमा, हामीले त्यो पनि देख्यौँ। आम जनसमुदायलाई तपाईँले एभेन्यू टेलिभिजनको यो प्रत्यक्ष प्रसारण मार्फत के भन्न चाहनुहुन्छ? म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म समग्र नेपाल र नेपालीहरू जो स्वदेशमा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, यो दुई नम्बर क्षेत्रको निर्वाचन तपाईँहरू सबैको सरकारको विषय हो र यो दुई नम्बर क्षेत्रका मतदाताहरूलाई मैले अनुरोध गर्न चाहन्छु, हामी सभ्य समाज निर्माण गर्न चाहन्छौँ, हामी असल समाज निर्माण गर्न चाहन्छौँ, हामीले भेटिरह्यौँ बुवा आमाहरूलाई, होइन, हामी उहाँहरूको मुहारमा खुसी ल्याउन चाहन्छौँ, हामी युवाहरूलाई नयाँ कल्चर, राम्रो कल्चर दिन चाहन्छौँ, होइन, बुवाहरूलाई चाहिँ हामी युवाहरूलाई भलगर बनाउन चाहँदैनौँ नि, होइन, भद्रगोल समाज निर्माण गर्न चाहन्छौँ र होइन चाहँदैनौँ नि त, त्यस कारणले होइन हामी कसैलाई नराम्रो ठान्दैनौँ, हामी असल संस्कार स्याउन चाहन्छौँ र सभ्य समाज निर्माण गर्न चाहन्छौँ, हाम्रा दिदीबहिनीहरूले असल कर्म गर्नुभएको कुरालाई हामी एप्रिसिएट गर्न चाहन्छौँ। तर मैले यो निर्वाचनको दौरानमा केही पार्टीका समर्थकहरूले जसरी महिला दिदीबहिनीहरूमाथि चाहिँ विभिन्न अनर्गल काम गर्नुभएको छ, त्यो प्लिज बन्द गरिदिनुहोस्। त्यसो भएन भने यो समाजले तपाईँहरूलाई धिक्कार्नेछ। तपाईँहरू ठिक संस्कार विकास गर्न खोज्दै हुनुहुन्न, बाहिरबाट आउनुभएको छ, ठिक छ, जिल्ला नेपाली नागरिक बनेर आउनुभएको छ, हिजो त्याग गरे पनि होइन, आज नेपाली नागरिक बन्नुभएको छ, तपाईँ चुनाव लड्नुहोस्, स्वस्थ ढङ्गले लड्नुहोस्, हामी वेलकम गर्छौँ। हिजो तपाईँलाई जनताले तपाईँले ढाँड्दा ढाँड्दै पनि विश्वास गर्नुभयो, एकपटक तपाईँ सांसद पनि हुनुभयो, अब अहिले सायद जनताले विश्वास गर्नुहुन्न, तर पनि तपाईँलाई चुनाव प्रचारमा हामी कहीँ रोकटोक गरेका छैनौँ, होइन, तर तपाईँले यस्ता भलगर चिजहरू जन चाहिँ नागरिकका बिचमा महिलाहरूलाई अनर्गल आरोपहरू लगाउने तपाईँका समर्थकबाट गर्न थाल्नु भने त्यसले चाहिँ समाजमा द्वेष उत्पन्न गर्छ र त्यसले समस्या पैदा गर्न सक्छ। त्यस कारणले त्यो पाटोमा सतर्क हुन म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र दुई नम्बर क्षेत्रका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, यो समाज बनाउने हामीले हो, यो चाहिँ क्षेत्र बनाउने हामीले हो, यो समृद्ध चितवन बनाउने अभियानको अगुवाई गर्ने कुरामा राम नेउपाने कटिबद्ध छ। यहाँहरूको मैले चाहिँ पटक पटक भनेको छु, म आमा बुवाहरूको सेवा गर्न, म सबै युवाहरूलाई उत्साह भर्न र सबै युवाहरूलाई समृद्धिको विकास र समृद्धिको बाटोमा सँगै डोराउन र हातेमालो गर्न आएको छु। म यहाँहरूको भरोसालाई कहिल्यै तोड्दिनँ, राम्रो गर्नेछु, यसका लागि सूर्य चिन्हमा मतदान गर्नुहोस् भनेर म यहाँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। हाम्रो सुन्दर इच्छा कामना, हाम्रो सुन्दर कालिका र सुन्दर भरतपुरलाई हामी अझ सुन्दर बनाएर समृद्ध बनाएर अगाडि जान्छौँ। भरतपुरको मेयर साहबसँग हाम्रो चाहिँ अत्यन्त सकारात्मक चाहिँ समन्वय हुन्छ। कालिका र इच्छा कामनाका चाहिँ प्रमुखहरूसँग, कालिकाको मेयर साहब र इच्छा कामनाको मेयर साहब सहितका जनप्रतिनिधिहरू जो हुनुहुन्छ स्थानीय तहका, उहाँहरूसँग राम्रो ढङ्गले कोर्डिनेसन गरेर हामी अगाडि बढ्छौँ। त्यसका लागि सूर्य चिन्ह मतदान गर्नुहोस्, यही अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।